सम्पूर्ण साथीहरु नमस्कार म चाहिँ आज तपाईहरुलाई मण्डपश्चिम विश्वविद्यालयले आह्वान गरेको अनलाइन परीक्षा फर्म कसरी भर्ने भन्ने कुरा म तपाईहरुलाई आजको यो भिडियोमा डिटेल रूपमा जानकारी गराउँदै छु। कृपया यो भिडियोलाई कति पनि स्किप नगरेर हेर्दिनु होला र प्लिज लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब चाहिँ गर्दिनु होला ल। ओके अब चाहिँ भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला म तपाईहरुलाई एउटा सानो विज्ञापन देखाउन चाहन्छु, सूचना देखाउन चाहन्छु। मध्यपश्चिम विश्वविद्यालयले चाहिँ एउटा नोटिस निकालेको छ, त्यो नोटिस चाहिँ म तपाईहरुलाई देखाउँदै छु। यसरी मध्यपश्चिमाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयले चाहिँ यसरी नोटिस निकालेको छ। यो चाहिँ स्नातक तह र स्नातकोत्तर तह ब्याचलर डिग्री र मास्टर डिग्रीको लागि चाहिँ हामीलाई यहाँ एउटा सूचना निकालेको छ अनलाइन परीक्षा फर्मको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ मानविकी र समाजशास्त्र तह स्नातक बिएतर्फ दोस्रो चौथो र छैठौँ तह, त्यसै गरी स्नातकोत्तर एमएतर्फ दोस्रो तहको, त्यसै गरी व्यवस्थापन संकायतर्फ स्नातक तह बिबिए बिबिएस बिएचएम बिटिटिएम दोस्रो चौथो र छैठौँ तह, त्यसै गरी स्नातकोत्तर तह एमबिए एमबिएस दोस्रो सेमेस्टर, त्यसै गरी शिक्षाशास्त्र बिएड दोस्रो चौथो र छैठौँ, त्यसै गरी एमएड दोस्रो तह, त्यसै गरी इन्जिनियरिङतर्फ छ। यसरी चाहिँ अनलाइन परीक्षा फर्मको बारेमा यसरी चाहिँ सूचना निकालेको छ। अब म तपाईँहरूलाई चाहिँ कसरी यसको बारेमा कसरी चाहिँ यो फर्मलाई भर्न सकिन्छ, हामीले अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा म चाहिँ तपाईँहरूलाई डिटेलमा जानकारी गराउँदैछु। सर्वप्रथम तपाईँले चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोला। यदि तपाईँ मोबाइल फोनबाट चाहिँ यो अनलाइन फर्म भर्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईँले चाहिँ आफ्नो गुगल क्रोमलाई चाहिँ ओपन गर्नुहोला। जस्तो कि यो चाहिँ गुगल क्रोम रहेको छ, मैले चाहिँ यो गुगल क्रोमलाई चाहिँ ओपन गर्दैछु। यसै गरी साथीहरू गुगल क्रोमलाई ओपन गरिसकेपछि यहाँमा सर्च बारमा तपाईँहरूले चाहिँ सर्च हामीले चाहिँ सर्च गर्नुपर्ने हुन्छ www.mueexam.edu.np टाइप गरेर चाहिँ हामीले यसरी चाहिँ यो माथिलाई चाहिँ यसरी सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि यो चाहिँ यसरी चाहिँ यो हाम्रो मध्यपश्चिम विश्वविद्यालयको पेज खोल्नेछ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ मध्यपश्चिम विश्वविद्यालयको लोगो सहितको पेज खुलेको छ। हामीले अब चाहिँ के गर्नुपर्ने हुन्छ भने यो यहाँनिर भएको यो थ्री डट तपाईँहरूले देख्न सक्नुहुन्छ, यो थ्री डटको लाइनलाई चाहिँ हामीले टच गरौँ। यसरी चाहिँ थ्री डटलाई हामीले टच गरिसकेपछि यो तल रातो लाइनमा चाहिँ अनलाइन फर्म अनलाइन इक्जाम फर्म भन्ने छ, यसमा चाहिँ एकचोटि ट्याप गर्नुपर्छ हामीले। यति गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ मिड वेस्टर्न युनिभर्सिटी इक्जाम म्यानेजमेन्ट अफिस वीरेन्द्रनगर सुर्खेत भनेर यहाँ चाहिँ यसरी आएको छ। अब चाहिँ हामीले के गर्नुपर्छ भने स्टार्ट इक्जाम फर्ममा चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। एकचोटि यो स्टार्ट इक्जाम फर्ममा चाहिँ हामी टच गरौँ। अब यति गरिसकेपछि चाहिँ यहाँ चाहिँ हाम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ के छ भने सिलेक्ट योर इक्जाम सेड्युल एज पर योर निड भनेको छ। हामी चाहिँ इक्जाम फर्म फर इयर 2021 लेभल मास्टर्स इयर फोर सेमेस्टर इयर टाइप फोर सेमेस्टर एन्ड इयर पार्ट सेकेन्ड सेमेस्टर भनेको छ। त्यसै गरी हामी चाहिँ यो मास्टर डिग्री भयो, हामी चाहिँ ब्याचलर डिग्री टाइप एट सेमेस्टर एन्ड इयर पार्ट सेकेन्ड सेमेस्टर, यसमा चाहिँ हामीले एकचोटि टच गर्नुपर्ने हुन्छ। स्टार्ट इक्जाम फर्म फर ब्याचलर सेकेन्ड सेमेस्टर छ, यसमा चाहिँ हामीले एकचोटि टच गरौँ। अब यति गरिसकेपछि हामीले चाहिँ आफ्नो
रजिस्ट्रेशन नंबर राख्नु पर्ने हुन्छ। तल चाहिँ इन्टरव्यू रजिस्ट्रेशन नंबर भनेको छ, यहाँ चाहिँ हामीले आफ्नो रजिस्ट्रेशन नंबर राखौँ। यदि गरिसकेपछि पर्सनल इन्फर्मेसन भने चाहिँ यहाँ चाहिँ हाम्रो देखाउँछ रजिस्ट्रेसन नम्बर, अनि नेम चाहिँ मेरो होमबहादुर खड्का भयो। अब चाहिँ हामीले यहाँ चाहिँ भर्नुपर्ने हुन्छ कलेज एन्ड क्याम्पस भनेछ, सेलेक्ट कलेज भनेछ। यसमा चाहिँ हामीले अब आफ्नो कलेजको नाम भर्नुपर्ने हुन्छ। त्यो भावनाले मैले चाहिँ जलजला मल्टिपल क्याम्पस, यो चाहिँ मेरो क्याम्पस हो, त्यसरी म चाहिँ भर्दैछु जलजला मल्टिपल क्याम्पस। यसमा चाहिँ मैले सिलेक्ट गरेँ। त्यसै गरी प्रोग्राम छ, प्रोग्राममा चाहिँ ट्याब गरेर चाहिँ ब्याचलर अफ आर्ट्स, ब्याचलर अफ बिजनेस एजुकेसन, बिजनेस स्टडिज, ब्याचलर अफ एजुकेसन, हामी चाहिँ ब्याचलर अफ एजुकेसनमा ट्याब गर्दैछु। अनि पार्ट चाहिँ सेकेन्ड सेमेस्टर भइहाल्यो, यो अटोमेटिक डेट अफ बर्थ अटोमेटिक आएछ। त्यसपछि अब जेन्डर यो भयो। अब चाहिँ हामीले यहाँ कन्ट्याक्ट छ, कन्ट्याक्टमा आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि इमेल छ, यसमा चाहिँ यो आवश्यक छैन, यदि तपाईँको छ भने राख्न पनि सक्नुहुन्छ, नराखे पनि त्यति फरक पर्दैन। म चाहिँ आफ्नो इमेल एड्रेस राख्दैछु फादर नेम आइसकेको छ। डकुमेन्टमा फोटो छ, सेलेक्ट फोटो टु अपलोड फर दिस स्टुडेन्ट छ, यसमा ट्याब गर्नुहोला। यो ट्याब गरिसकेपछि चाहिँ यहाँ आफ्नो फाइललाई ओपन गरेर अनि त्यसपछि चाहिँ यहाँ मेरो चाहिँ जेपिजी फाइल छ, म चाहिँ यसलाई सेलेक्ट गर्दैछु। त्यसै गरी ब्याङ्क भाउचर छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ के राख्न सक्नुहुन्छ भने, यदि तपाईँ रेगुलर विद्यार्थी हो भने चाहिँ आफ्नो क्याम्पस भर्ना हुँदाखेरि आफ्नो क्याम्पसबाट ल्याएको बिल पनि राख्न सक्नुहुन्छ। यदि होइन भने चाहिँ तपाईँले ब्याङ्कमा पैसा तिरेर चाहिँ ब्याङ्कको भाउचर चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ आफ्नो क्याम्पसको चाहिँ मैले चाहिँ क्याम्पसबाट पाएको हो रसिद चाहिँ म यहाँ राख्दैछु। ओके, मैले यदि राखिसकेपछि अब चाहिँ यहाँ इक्जाम टाइपमा रेगुलर विद्यार्थी हो भने, आमसी हो भने र चान्स हो भने चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामीले यहाँ चाहिँ हाम्रो आफ्नो सब्जेक्टहरू राख्नुपर्ने हुन्छ। यसरी मैले राखिसकेको छु, जस्तो कि नम्बर वानमा चाहिँ एजुकेसन 321 हामीले चाहिँ सब्जेक्ट राख्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के भने इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफेन्सी 321। त्यसै गरी 322 रिडिङ इन नेपाली, हामीले चाहिँ रिडिङ इन नेपाली राख्नुपर्ने हुन्छ। त्यसै गरी 323 चाहिँ इमर्जिङ लर्निङ थ्योरी भन्ने हुन्छ एउटा, हामीले चाहिँ त्यो इमर्जिङ लर्निङ थ्योरीलाई चाहिँ राख्नुपर्ने हुन्छ। इमर्जिङ लर्निङ थ्योरी यहाँनिर छ। त्यसै गरी 324 चाहिँ करिकुलम एसेसमेन्ट, त्यसै गरी 325 भनेको चाहिँ हाम्रो चाहिँ फिक्सन स्टडी, त्यसै गरी 326 चाहिँ इङ्ग्लिस फर एकाडेमिक पर्पोज भन्ने छ। यसरी चाहिँ हामीले हाम्रो 6 सब्जेक्टहरू चाहिँ सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ। जस्तो कि 321 इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफेन्सी, त्यसै गरी 322 चाहिँ रिडिङ इन नेपाली, त्यसै गरी 323 इमर्जिङ थ्योरी अफ ल्याङ्ग्वेज भन्ने, त्यसै गरी 324 करिकुलम एसेसमेन्ट, 325 फिक्सन स्टडी र 326 चाहिँ इङ्ग्लिस फर एकाडेमिक पर्पोज। यसरी चाहिँ हामीले चाहिँ गराइसकेपछि फर्म भरिसकेपछि चाहिँ हामीले सब्मिट एप्लिकेसनमा चाहिँ ट्याब गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एकचोटि यो आफ्नो सम्पूर्ण डिटेल चाहिँ माथि हेर्नु होला, किनभने यो सब्मिट गरिसकेपछि हामीले चाहिँ अर्को पटक चाहिँ यो फर्मलाई भर्न मिल्दैन। त्यसैले चाहिँ यो फर्मलाई एकचोटि चाहिँ माथि रिभ्यू गर्नु होला,
यो भनेदेखि अर्को पटक हामीले भर्न फेरि यसलाई अर्को पटक भर्न मिल्दैन, त्यसैले चाहिँ यसरी हाम्रो सब्जेक्टहरू सबै भइसकेपछि चाहिँ यसरी सब्मिट गरिदिनु होला। ओके साथीहरू, हाम्रो आजको भिडियो चाहिँ यति नै थियो। तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभने कति पनि नभुल्नु होला। र अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला। थ्याङ्क यू सो मच।